सत्तारूढ गठबन्धनको बैठकमा सीट बाँडफाँडको विषय सहमति नजिक पुगेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार बसेको बैठकमा सीट बाँडफाँडको विषय निष्कर्ष नजिक पुगेको कंग्रेस नेता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकमा सीट बाँडफाँडका साथै त्यसपछिको अवस्थाका बारेमा पनि छलफल भएको उहाँको भनाइ छ। कार्कीले मंगलबार दिउँसो 3 बजे पुनः बैठक बस्ने र थप छलफल हुने जानकारी दिनुभयो। आजको बैठक अब निष्कर्षको नजिकमा पुगेको छ र बैठक जारी छ। भोलि 3 बजे फेरि बैठक बस्नेछ। आजलाई यति नै। आजलाई मुख्य के विषयमा चाहिँ केन्द्रित भएर आज मुख्य रूपले अब सीट बाँडफाँड त्यसपछिको अवस्था यिनै बारेमा छलफल केन्द्रित रह्यो। मंगिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा गठबन्धन दलबीच सीट बाँडफाँड गरेर चुनावमा जाने सहमति भएको छ। तर सीट बाँडफाँडको विषय भने अझै टुङ्गोमा पुग्न सकेको छैन। आगामी मंगिर 4 गते हुने निर्वाचनमा उम्मेद्वारहरूले निर्वाचनको खर्चको अनुमानित रकम मनोनयन पत्र दर्ता गर्दा नै जानकारी गराउनुपर्ने भएको छ। निर्वाचन आचार संहिता 2079 लाई सुझावका आधारमा परिमार्जन र संशोधनका लागि दलहरूसँग छलफल गर्दै निर्वाचन आयोगले अनुमानित चुनावी खर्च र स्रोतका बारेमा मनोनयन पत्र दर्ता गर्दा नै जानकारी गराउनुपर्ने जनाएको हो। त्यस्तै उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गर्दा नै आफ्नो सम्पत्ति विवरण र व्यक्तिगत विवरण बुझाउनुपर्ने व्यवस्था समेत आयोगले गर्न लागेको छ। निर्वाचन आचार संहिताका बारेमा दलहरूबाट मिश्रित सुझावहरू आएको र सुझावहरूका आधारमा छिट्टै निर्वाचन आचार संहिता राजपत्रमा प्रकाशनका लागि पठाउने तयारी भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। त्यस्तै दलहरूसँग खर्चको सीमाका बारेमा पनि छलफल भएको र अर्को बैठकले टुङ्गो लगाउने उहाँले बताउनुभयो। आज आयोगले मूलतः 3वटा विषयलाई लिएर राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलाएको हो। एउटा त आसन्न निर्वाचनको तयारीका सन्दर्भमा जुन कुरा हामीले यहाँहरूलाई पटक पटक भनिरहेका छौँ त्यही कुराहरू हामीले बतायौँ र त्यसमा उहाँहरूले सन्तोष व्यक्त गर्नुभयो, राम्रो त्यसलाई स्वागत गर्नुभयो। अर्को चाहिँ अब खर्चको सीमाको विषय पनि उहाँहरूसँग छलफल भयो र त्यो खर्चको सीमाका सन्दर्भमा विभिन्न खालका धारणा आएका छन् र अर्को बैठकबाट टुङ्गो लगाउने गरी त्यो विषय चाहिँ अहिलेलाई त्यसरी चाहिँ टुङ्गिएको छ र मूल रूपमा आज आयोगले उहाँहरूलाई बोलाएको आचार संहिता जुन आचार संहिता 2079 छ र त्यही आचार संहिता हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि त्यो कार्यान्वयन भएको थियो। त्यसमा पछिल्लो समयमा विभिन्न समीक्षाहरूबाट प्राप्त सुझावका आधारमा र उहाँहरू नै राजनीतिक दलका विभिन्न तह र तबकाबाट आएका सुझावका आधारमा यसलाई परिमार्जन र संशोधन गर्ने प्रयोजनका लागि उहाँहरूको राय सुझाव दिन बोलाइएको हो मूलतः। र यसमा मिश्रित सुझावहरू प्राप्त भएका छन् र आयोगले ती सबै सुझावहरूलाई मनन गरेर मन्थन गरेर विश्लेषण गरेर केही समयभित्रमा चाहिँ राजपत्रमा प्रकाशित गर्नका लागि पठाउने तयारी गरिराखेको छ हैन। र अब उहाँहरूका प्राप्त सुझावलाई अब अन्तमा माननीय प्रमुख निर्वाचन आयुक्तज्यूले अब सबै सुझावहरूको स्वागत गर्दै ती सबै सुझावहरूलाई इन्कर्पोरेट गर्न मिल्नेसम्मको हदसम्मको इन्कर्पोरेट गरेर चाहिँ प्रकाशित गर्ने स्वीकृत गर्ने कुरा जनाउनु भयो। एउटा विषय अलिकति पेचिलो ढङ्गले आयो, जुन कुरा तपाईँले पनि सुरुमा उठाउनु भएको थियो, कार्यान्वयनको विषय। माननीय प्रमुख निर्वाचन आयुक्तले उहाँहरूलाई प्रश्न गर्नुभयो, के निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको हो? अब त्यसमा अब उहाँहरूबाट त्यसको जवाफ आएन। अर्थात् आचार संहिता निर्वाचन आयोगले बनाएर आचार संहिता उल्लङ्घन गर्ने निर्वाचन आयोग होइन, राजनीतिक दल वा उम्मेदवारहरूले नै उल्लङ्घन गर्ने हो। त्यसो भए हुनाले उहाँहरूले यो विषयको जिम्मेवारी लिएर आफ्नो ढङ्गले सबैले आचार संहिता पालना गर्नका लागि
माननीय प्रमुख आयुक्तज्यूले सबै राजनीतिक दलको ध्यानाकर्षण गराउनुभयो। बैठकमा प्रमुख निर्वाचन आयुक्त थपलियाले आचार संहिता कार्यान्वयनमा जोड दिनुभएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। छलफलपछि नेकपा एकीकृत समाजवादीका नेता गंगालाल तुलाधरले यसअघिको निर्वाचनमा भएका विकृतिलाई अन्त्य गर्दै आयोगले नयाँ आचार संहिता ल्याएको र यसबारे जानकारी गराएको बताउनुभयो। छलफलमा अन्य नेताहरूले पनि आचार संहिता कडाइका साथ कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको उहाँले बताउनुभयो। र यो पटक निर्वाचन आयोगले तयार गरेको आचार संहिताको जुन मस्यौदा छ त्यो मस्यौदा चाहिँ अघिल्ला निर्वाचनहरू खास गरी भर्खर सम्पन्न भएको स्थानीय निर्वाचनमा देखिएका विकृति विसङ्गति व्यथितिहरूलाई समेत पनि हटाउन सकिने गरिकन आफूले यसलाई समृद्ध बनाएर ल्याएको र समयानुकूल बनाएर ल्याएको भनेर निर्वाचनले आफूले दाबी गरेको छ। मूल रूपमा लोकतन्त्रमा निर्वाचन भन्ने खालको कुरा चाहिँ एउटा महान चाड जस्तो कुरा हो। स्वाभाविक रूपले दलहरू त्यसमा सहभागी हुने र दलहरू सहभागी हुँदाखेरि चाहिँ स्वतन्त्र मर्यादित धाँधलीरहित चुनावको अपेक्षा गरिन्छ र यो सबै दलहरूले यसमा समान किसिमले सहभागिता गर्ने आफ्नो भूमिका गर्ने हो भने चुनाव निष्पक्ष स्वतन्त्र धाँधलीरहित पनि हुने भयो। निर्वाचन आयोगले त त्यो केवल एउटा आधार तयार गरिदिने खालको कुरा हो। मूल कुरा आजको मैले चाहिँ के पाएको छु भने सबै दलहरूका तर्फबाट बोल्ने दलका प्रतिनिधिहरूले यसको कडाइका साथ पालना गर्नुपर्दछ र कडाइका साथ पालना गर्ने खालको कुरामा अनुगमन पनि हुनुपर्दछ र त्यो अनुगमन निष्पक्ष हुनुपर्छ। सरकारी संयन्त्रबाट त्यो अनुगमन गरियो भनेदेखि चाहिँ त्यो निष्पक्ष हुन सक्दैन। त्यसकारणले निर्वाचन मतदान अधिकृतहरू जसरी निर्वाचन अधिकृतहरू भनेर न्यायाधीशलाई राख्ने गरिन्छ त्यस्तै गरिकन चाहिँ न्यायाधीशहरूलाई राखेर जाँदा चाहिँ उपयुक्त हुन्छ कि भन्ने खालका कुराहरू भएका छन्। त्यस्तै लोसपाका नेता केशव झाले निर्वाचन आचार संहितामा रहेका विभिन्न विषयमा छलफल भएको जानकारी दिनुभयो। आज चाहिँ निर्वाचन आयोगले सबै पार्टीहरूलाई निर्वाचन आचार संहिता 2079 को बारेमा छलफल गर्न यहाँ चाहिँ बोलाइएको थियो र त्यस सन्दर्भमा चाहिँ एउटा आचार संहिता बनेको छ। उहाँहरूले हामीलाई कपी उपलब्ध गराउनु भएको थियो। त्यसमा छलफल भयो, धेरै कुराहरू आएका छन्। स्थानीय तहको आचार संहिताभन्दा अझै त्यसमा देखिएका कमी कमजोरीहरूलाई व्यवस्थित गर्ने हिसाबले चाहिँ अहिले राम्रै आचार संहिताहरू बनेर आएको स्थिति छ, जसमा खास गरेर अब दुई चारवटा महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई भन्नै पर्ने कुराहरू अब खास गरेर खर्च कसरी घटाउने भन्ने नै छ। त पहिलो कुरा चाहिँ के भएको छ भने जस्तै मनोनयन असोज 23 गते हुने कुरा छ र चुनाव चाहिँ मङ्सिरको 4 गते हुने कुरा छ। त बिचमा 1 महिना 11 दिन हो टोटल, तर 15 दिन मात्रै मौन अवधि सुरु हुनुभन्दा 15 दिन अगाडिदेखि चाहिँ मात्रै प्रचार प्रसार गर्न पाउने भन्ने एउटा प्रावधान राखिएको छ। अर्थात् 15 दिन मात्रै प्रचार प्रसार गर्न दिने भन्ने कुरा भएको छ। मनोनयन दर्ता गर्न साथै जति पनि सांसदहरू हुनुहुन्छ सबैको पद स्वतः मुक्त हुने कुरा प्रावधानहरू ल्याइएको अवस्था छ। त्यसपछि चाहिँ अहिले चाहिँ अब नयाँ कुरा एउटा थप के भएको छ भने कि उम्मेदवारी दिँदा नै सम्पत्ति विवरण र व्यक्तिगत विवरण पनि त्यतिखेरै बुझाउनु पर्ने। व्यक्तिगत विवरणमा खास गरेर आफ्नो अनुभवदेखि एक्सपिरियन्सदेखि सामाजिक प्रतिष्ठामा गरेको योगदानदेखि आफ्ना शैक्षिक प्रमाणपत्रदेखि लिएर सबै कुराहरू त्यसमा राख्ने कुरा भएको छ र सम्पत्ति विवरण त गोप्य राख्ने र जितेपछि मात्रै सार्वजनिक गर्ने, जित्नेको हकमा र अन्यको हकमा चाहिँ फिर्ता गर्ने अथवा नष्ट गर्ने भन्ने कुरा छ। तर व्यक्तिगत विवरण चाहिँ सबैको सार्वजनिक गर्ने उम्मेदवारहरूको भन्ने कुरा पनि त्यसमा मुख्य रूपमा आएको छ। र अहिलेलाई के भएको छ भने आफूलाई चाहिँ कुन उम्मेदवारलाई चाहिँ कतिसम्म अनुमानित खर्च हुन्छ भन्ने लाग्छ त्यो कुरा मनोनयनकै बेलामा चाहिँ उल्लेख गर्ने कुरा भएको छ यसपालि। बैठकमा नेकपा एमाले मौन अवधि 48बाट घटाएर 24 घण्टा बनाउनु पर्ने लगायतका 13वटा सुझाव दिएको थियो, जसमा जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिको संयोजकको भूमिकामा मुख्य निर्वाचन अधिकृत राख्नुपर्ने, डिजिटल अनलाइन छापा, श्रव्य दृश्य सञ्चार माध्यमको सूक्ष्म अनुगमन गर्न विशेष इकाइ गठन गर्नुपर्ने, निर्वाचन आचार संहिता लागू हुने अवधि निर्वाचन घोषणादेखि मतदान सम्पन्न नभएसम्म गर्नुपर्ने लगायतका सुझाव रहे छन्।
नेकपा एकीकृत माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकताका लागि संयोजन समिति बनाउने सहमति भएको छ। एकीकृत समाजवादीले पार्टी एकता संयोजन समिति बनाउने निर्णय गरेपछि माओवादी केन्द्रसँग पहिलो पटक वार्ता भएको थियो। प्रचण्डको एक नातेदारको हात्तीवन स्थित घरमा भएको भेटमा छिट्टै पार्टी एकता संयोजन समिति बनाउने सहमति भएको हो। बैठकमा आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा एउटै चुनावी घोषणा पत्र लिएर जान समेत दुवै दल सहमत भएका छन्। 2074मा वाम गठबन्धन गरेको एमाले र माओवादी केन्द्रले पनि एउटै चुनावी घोषणा पत्र बनाएका थिए। आगामी चुनावी रणनीति, सीट बाँडफाँड, कांग्रेससँगको तालमेल, अरू दलसँगको गठबन्धन लगायतका विषयमा पनि छलफल भएको जनाइएको छ। भेटमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाल पनि सहभागी हुनुहुन्थ्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनमा रहेका दलहरू लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूमि हो भनेर बोल्न डराएको बताउनु भएको छ। एमाले सिन्धुपाल्चोक जिल्ला कमिटिले काठमाडौँमा सोमबार आयोजना गरेको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूमि हो भन्दा भारतलाई पनि मन नपरेको भन्दै गठबन्धनमा रहेका दलहरू पनि नेपालको भूमि आफ्नै हो भनेर भन्न डराएको बताउनु भएको हो। भारत भ्रमणमा जाँदा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको भूमिका बारेमा समेत बोल्ने हिम्मत नदेखाएको उहाँले बताउनुभयो। ओलीले शेरबहादुर देउवा र प्रचण्डलाई भारत भ्रमणमा बोलाए पनि माधव नेपाललाई भारतले नबोलाएर छटपटी भएको तर्क समेत गर्नुभयो। अध्यक्ष ओलीले प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थाप्रति पनि गठबन्धन प्रतिस्पर्धाको राजनीति नभएर राजनीतिलाई दुश्मनीको विषय बनाएको धारणा राख्नुभयो। उहाँले एमसीसी बारे गठबन्धनमा रहेका दलहरूले दोहोरो चरित्र देखाएको र नागरिकता विधेयकमा पनि राष्ट्रपतिले दिएको सुझाव नमानी जस्ताको तस्तै पास गरेको भन्दै आपत्ति जनाउनुभयो। ओलीले शान्ति प्रक्रिया टुङ्ग्याउने भन्दै पीडितहरूलाई रुवाउने काम गठबन्धन सरकारले गरेको भन्दै जनयुद्ध पीडितको गोली निकाल्ने काम एमालेले गर्ने जिकिर गर्नुभयो। नक्सा जारी गर्यौं, संविधानमा त्यसलाई अङ्ग बनायौं र हामीले पत्राचार गर्यौं, भारतलाई पत्राचार गर्यौं, यो हाम्रो भूभाग फिर्ता दिनुहोस्। म सुन्छु यो कुरा भारतलाई मन परेको छैन अरे। भारतलाई मन पर्छ कि पर्दैन होइन, भारतलाई मन पर्न पर्छ। नेपालले आफ्नो जमिन फिर्ता मागेको छ। हामी अरूको जमिनमा दाबी गरिरहेका छैनौँ, हाम्रो आफ्नो जमिन फिर्ता मागिरहेका छौँ। त्यति पनि मन नपराउने, त्यस्तो पनि हुन्छ। त्यसकारण यो मन पराउनुपर्छ, फिर्ता गर्नुपर्छ। यो कुरासँग यो गठबन्धन भन्ने छ नि, गठबन्धनको हेर्नुहोस् त म्याउ म्याउ। यिनीहरूले लिम्पियाधुरा, लिपुलेख, कालापानी भन्न सक्छन्, बोल्न सक्छन्। म शेरबहादुर देउवाजीलाई सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजी, तपाईँको भूमि, तपाईँको पश्चिमको नक्सा, तपाईँको प्रदेशको नक्सा, तपाईँको जिल्लाभन्दा एक जिल्ला परतिरको नक्सा, एक जिल्ला परतिरको जिल्ला दार्चुलाको नक्सा, त्यहाँ लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको हो कि होइन? त्यही ठाउँको मान्छे तपाईँले त डाँडामा उभिएर हेर्दा पनि देख्नु त्यो भन्नुहोस्, त्यो हो कि होइन? महान क्रान्तिकारी, अनेक तमासा गर्ने प्रचण्डजी, लिम्पियाधुरा, लिपुलेख, कालापानी कसको हो बोल्नुहोस्। अस्ति जाँदा किन चुइक बोल्नु भएन? इन्डियामा चुइक बोल्नु भएन, बोल्नुहोस्। माधव नेपाल भन्ने अर्को हुनुहुन्छ फेरि, उहाँ बोल्नुहोस् कसको लिम्पियाधुरा, लिपुलेख, कालापानी। शेरबहादुरजी जानुभयो, प्रचण्डजी जानुभयो, आफूलाई नबोलाएकोमा बडो दुखित भएर बस्नुभएको छ आजकल। शेरबहादुरलाई पनि बोलाए, प्रचण्डलाई पनि बोलाए, मलाई बोलाएनन् भनेर एकदम छटपट भएर बस्नुभएको छ। तानाशाहीले फरक विचार सुन्न सक्दैन, तानाशाहीले फरक विचारलाई सहन सक्दैन, सहअस्तित्वले मान्दैन, एकलौटी हुनुपर्छ।
अहिलेको गठबन्धन ठ्याक्कै त्यही भन्छ। काङ्ग्रेस लगायत मैले अस्ति पनि भने हामीले छानेको व्यवस्था प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा भनेकै अर्को विचार, अर्को नीति, अर्को कार्यक्रम हुनु पर्यो र प्रतिस्पर्धा हुन्छ। अर्को चाहियो त्यहाँ, अर्को नभइकन प्रतिस्पर्धा हुन्छ र? आफू मात्रै भएर प्रतिस्पर्धा हुन्छ र? अर्को चाहिन्छ। अहिलेको गठबन्धन अर्को भन्ने कुरा सुन्न सहन सक्दैन। त्यसकारण उसले प्रतिस्पर्धाको राजनीति होइन, दुश्मनी गरिराखेको छ। राजनीतिलाई दुश्मनीको विषय बनाएको छ। असहिष्णुता छ, असहनशीलता छ। जनतालाई ढाँटेर छकाएर अमेरिकाको एमसिसी भन्ने संस्थालाई संयुक्त पत्र लेखे। पत्रमा के लेखे भने 5 महिनाको समय दिनुस्, 5 महिनाभित्र सरकारी खर्च गरेर सरकारको ढेकुटी रित्याएर नेपाली जनतालाई लटपट्याएर हामी पास गर्छौँ र नेपाली जनतालाई यो जानकारी गराएर नि पत्र लेखेको कुरो अलिक गाई गइन्छ होइन भनेर खण्डन गरे। होइन भने सबभन्दा चर्को गरी होइन भन्ने त प्रचण्ड होइन, लेखेकै छैन भने शेरबहादुर देउवाले एयरपोर्टमा लेख्या छ भनेपछि, लेखेको हो भनेपछि प्रचण्डले लेख त लेख्या हो तर त्यस्तो लेख्या होइन। अनि कस्तो लेख्या हो त्यो बाहिर ल्याउनु पर्दैन। राष्ट्रपतिले पठाएपछि संसदमा विचार गर भनेर पठाएपछि संसदमा विचार गर्नुपर्छ कि संसदभन्दा बाहिर केही पाखुरेहरू जम्मा भएर पाखुरा देखाएर राष्ट्रपतिको त्यो आएको विचार गर भन्ने पत्र जस्ताको तस्तै फिर्ता पठाइदिने भनेर संसदमा छलफल हुन नपाउने, संसदमा छलफल गरौँ भन्दा हुन दिँदैनौँ, हामीसँग बहुमत छ भनेर उफ्रिने। अनि संसदले जे गर्छ निर्णय गर्न दिनु पर्यो नि। बाहिरबाट 2-4वटा पाखुरेहरू बाहिर भेला भएर संविधानले नचिनेका मान्छेहरू संविधानले नचिनेका ठाउँमा बसेर राष्ट्रपतिको जवाफ केही पनि विचार नगरिकन जस्ता तस्तै फिर्ता पठाउने भन्ने कत्रो उद्दण्डता। जाँड खाएर मरेका मान्छेहरूका शालिग बनाउँदै हिँडेका छ। लडाकुहरूका शालिग बनाउनु पर्छै पर्दैन, शहीदका शालिग बनाउनु पर्छै पर्दैन। माओवादी जनयुद्धमा लागेर घाइते भएका साथीहरू उपचारका लागि नेकपा एमालेको केन्द्रीय कार्यालयमा आउनुहोस्। नेकपा एमाले केन्द्रीय कार्यालयले गोली निकाल्ने काम गर्छ, उपचार गराउने काम गर्छ, सकिया काम गर्छ, आउनुहोस्। तर प्रचण्डहरूले रोक्छ। गोली निकाल्ने उपचार गर्ने काम नेकपा एमाले गर्छ, आउनुहोस्। शान्ति प्रक्रिया टुङ्ग्याउँछु भन्दै पीडितहरूको पीडामाथि पीडा थपेर पीडितहरूलाई रोएर पीडितहरूलाई आज सडकमा पुर्याएर दमन गरेर म जे भन्छु त्यही हुन्छ भनेर एउटा मन्त्री कुदिराखेका देख्छ। ओलीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने भनिए पनि प्रचण्डले कम्युनिस्ट पार्टीलाई कङ्ग्रेस समक्ष बुझाएको आरोप लगाउनुभयो। कार्यक्रममा पूर्व मन्त्री दानबहादुर चौधरी लगायतका अन्य दलका नेता तथा कार्यकर्ता एमालेमा प्रवेश गरेका थिए। बेलायत र नेपाल सरकार बीच बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली नर्सलाई रोजगारी प्रदान गर्ने समाचारी पत्रमा हस्ताक्षर भएको छ। सोमबार सिंहदरबारमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरको उपस्थितिमा मन्त्रालयका सचिव एकनारायण अर्याल र नेपालका लागि बेलायती राजदूत निकोला पेलिडबे समाचारी पत्रमा हस्ताक्षर भएको हो। समझदारीबाट नेपाली स्वास्थ्य कर्मीहरूलाई विधिसम्मत तवरले बेलायतको स्वास्थ्य क्षेत्रको रोजगारीमा सहज संलग्नताको वातावरण तयार हुने र जनशक्तिको विकास समेत मद्दत पुग्ने मन्त्रालयले जनाएको छ।
बेलायतमा स्वास्थ्य सेवामा कार्यरत रहँदा नेपाली स्वास्थ्य कर्मीको सेवा सुविधा र अधिकार बेलायती स्वास्थ्य कर्मी सरह हुने व्यवस्था मिलाइएको छ। नेपाली स्वास्थ्य कर्मी छनौट पदस्थापन सेवा सुविधा सम्बन्धी मापदण्ड हाल छलफलमा रहेको र यस सम्बन्धी सबै व्यवस्था G2G प्रक्रिया बमोजिम हुने सचिव परियारले बताउनुभयो। परीक्षणको पहिलो चरणमा नेपाली नर्सहरूलाई बेलायतमा पदस्थापन गर्ने कार्यलाई इम्प्लिमेन्टेसनको प्रोटोकल स्पष्ट व्यवस्था गरिने र नियुक्ति प्रक्रियाका कुनै शुल्क नलाग्ने एवं रोजगारीका लागि छनौट भएकाहरूको लागतको शोध भर्ना समेत हुने सचिव परियारले बताउनुभयो। मुलुकमा अभाव हुँदाहुँदै हामीले हाम्रो जनशक्तिलाई पठाउँदैनौँ, किनभने मैले सिलेक्सन गर्ने कमिटी बनाएको छु। त्यो सिलेक्सन गर्ने कमिटी हाम्रो स्वास्थ्य मन्त्रालय, श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय एउटा कमिटी हुन्छ। हाम्रो घरको चाहिँ पपुलेसन कति छ त नर्सको अथवा हेल्थ वर्करहरूको, हामीलाई हाम्रो डिमान्ड उता डिमान्ड कति छ, हामीसँग कति छ, हाम्रो आवश्यकता कति हो र कति उत्पादन हुन्छ, त्यो कुरा चाहिँ हामी स्टडी गरेर त्यसपछि अहिले पनि मान्छेहरू गइरहेको छ, इन्डिभिजुअली मान्छेहरू गइरहेको छ। अर्को चाहिँ के छ भन्दाखेरि यही काम गरेको नर्सहरू चाहिँ बेरोजगार छ, बेरोजगार पनि छ र काम गरेकोले पनि उपयुक्त स्यालेरी पाएको छैन। 10-12 हजारमा मान्छेले काम गर्न बाध्य भएको छ। त्यो भएर भन्दा यो अपर्च्युनिटीलाई हामीले ग्रास गर्नुपर्छ भनेर नेपाल सरकारले यो काम अगाडि बढाएको। त्यसको भन्नाले केही कुराहरू मैले देखेर हामी सुन्न पनि पाउँछौँ। हामी कहाँ अभाव हुँदाहुँदै नर्सहरू किन बाहिर पठाउन आयो भने हामीमा अभाव हुँदाहुँदै हामी पठाउँदैनौँ। हामी चाहिँ बेलायतको टेक्नोलोजीसँग चाहिँ परिचित गराएर पठाउँछौँ। उनीहरूले हामीलाई टेक्निकल सपोर्ट गर्छु भनेर एउटा यसलाई चाहिँ यो सेक्टरमा काम गर्ने एउटा छुट्टै प्रोजेक्टको डिजाइन गर्ने भनेर त्यो हिसाबले चाहिँ हामीले चाहिँ अब उता जान लगाइसकेपछि त्यो खालको उत्पादन गर्नलाई चाहिँ हामी प्रेरित गर्छौँ। हामी स्वास्थ्य मन्त्रालय हामी बसेर कुरा गर्छौँ, नर्सिङ काउन्सिल पनि छ, बसेर हामी कुरा गर्छौँ र बढीभन्दा बढी नर्सेसहरू यो टेक्नोलोजीमा चाहिँ हामी त्योसँग मिल्ने खालको उत्पादन गरेर हामीले पठाउने एउटा कुरा। अर्को चाहिँ के छ भन्दाखेरि यसको प्रोसेसको कुरा, सिलेक्सन क्राइटेरियाको कुरा, केही क्राइटेरियाहरू हामीले मेन्सन गरेका छौँ। एउटा सर्टेन ट्रेनिङ दिएको हुनुपर्ने, जबमा एक्सपिरियन्स भएको हुनुपर्ने, इङ्ग्लिसको चाहिँ 6.5 चाहिँ स्कोर भएको हुनुपर्ने भन्ने छ। त्योभन्दा अरू चाहिँ सिलेक्सनका क्राइटेरियाहरू जुन चाहिँ हामीले इपिएसमा अथवा अरू ठाउँहरूमा चाहिँ हामीले एप्लाई गरिसकेका छौँ र अरू देशहरूमा पनि कुन सक्सेसफुल इक्जाम्पल छ, त्यो इक्जाम्पललाई सहायता गरेर हाम्रो दुई देश बिचको टिम बस्छ। नेपालले मात्रै सिलेक्सन गर्ने, गभर्मेन्ट अफ युनाइटेड किङडमको अथवा एम्बेसीको रिप्रेजेन्टेटिभ बसेर एउटा कमिटी फर्म हुन्छ। त्यो कमिटीले नै एउटा कार्यविधि बनाउँछ, प्रोसिड्युर बनाउँछ, कसरी सिलेक्सन गर्ने भन्ने बनाउँछ र त्यही कार्यविधिको आधारमा एकदम ट्रान्सपरेन्ट हिसाबमा चाहिँ हामी त्यस्तै नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले नेपाली स्वास्थ्य कर्मीहरूलाई बेलायतमा रोजगारी दिन पाउनु खुसीको कुरा भएको भन्दै आगामी दिनमा स्वास्थ्य क्षेत्रको निरन्तर सुदृढीकरण र आधुनिकीकरणमा सहयोग जारी रहने बताउनुभयो। which, subject to further discussion with the government of Nepal, will begin sometime in the first half of 2023, once the implementation protocol for onboarding and recruitment has been finalised. During this pilot phase, we aim to recruit 100 to 200 nurses, subject to the requisite level of English, necessary exams, and agreement with the government of Nepal. I want to stress that Nepali nurses applying for this scheme will not need to pay any recruitment fee. Applicants will need to pay for an English test known as IELTS, but for successful candidates, this and the other main costs associated with the recruitment will be reimbursed or paid for. We will also ensure that the recruited Nepali nurses will be accorded the same salary, rights, privileges, protection, dignity and support as the healthcare professionals from the UK. Both governments will evaluate the success of the pilot phase upon its completion and jointly decide on a scale-up phase with the potential to expand the recruitment initiative. This MOU is yet another demonstration of the UK's long-standing relationship with the Nepali government and the people of Nepal. Our friendship with Nepal goes back 206 years, and the UK is proud to be one of Nepal's largest development partners. बेलायत सरकारले बेलायतको नेशनल हेल्थ सर्भिसेस अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा काम गर्न 10,000 नेपाली नर्सिङ जनशक्तिको माग गरेको छ। तर पहिलो चरणमा परीक्षणका रूपमा केही संख्यामा मात्रै नर्सहरू पठाइने मन्त्रालयले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले नक्सा पास विपरीत अन्डरग्राउन्ड पार्किङमा सञ्चालित पसलहरू हटाउन सुरु गरेको छ। नक्सा पासमा अन्डरग्राउन्ड पार्किङ बनाउने भनिए पनि त्यसको विपरीत पसल सञ्चालन गरिएपछि महानगरले पसलहरू हटाउन सुरु गरेको हो। पहिलो चरणमा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले काठमाडौँको नयाँ बानेश्वर पुगेर पसल हटाउन सुरु गर्नुभएको थियो। भवन निर्माण गर्दा जमिन तल्ला वेस्टमेन्टमा गाडी पार्किङ गोदाम जस्ता प्रयोजन गर्ने गरी नक्सा स्वीकृत गरिए पनि त्यस विपरीतको कार्य भएको महानगरले जनाएको छ। प्रयोजन विपरीतका पसल हटाउन 35 दिने सूचना जारी गरेपछि अटेर गरेकाले महानगरले पसल हटाउन सुरु गरिएको महानगरपालिका नगर प्रहरी बलका प्रमुख प्रहरी उपरीक्षक राजुनाथ पाण्डेले जानकारी दिनुभयो। आजभन्दा 35 दिन अगाडि नै हामीले चाहिँ यो बेसमेन्ट जुन पार्किङ छ पार्किङ प्रयोजन भनेर जुन बनाइएको छ महानगरपालिकाबाट त्यही अनुसार स्वीकृति दिएको छ र फेसिलिटी पनि दिएको छ। त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ त्यो पार्किङ प्रयोजनलाई चाहिँ त्यो व्यवस्था गरेर उहाँले विभिन्न किसिमको पसल र अरू प्रयोजनमा उहाँले प्रयोग गरिसकेपछि काठमाडौँको पार्किङ व्यवस्था पनि गाह्रो भएको अवस्था त्यो कुराले गर्दाखेरि महानगरपालिकाले आजभन्दा 35 दिन अगाडि नै उहाँहरूले सूचना दिएको छ। सूचना दिएर तपाईँहरू खाली गर्नुहोस् भनेको अवस्था हो। तर उहाँहरूले खास टेर्नु भएको जस्तो लागेन। उहाँहरू कानमा तेल हालेर बस्नुभयो र अहिले आजबाट चाहिँ 35 दिन गरिसकेको अवस्था हामी यहाँबाट सुरुवात गर्दैछौँ। यहाँबाट सुरुवात हो यो निरन्तर रूपमा हामी यो खाली नभएछ 2-4 दिनमा टोटल काठमाडौँको बेसमेन्ट पार्किङमा जुन विपरीत किसिमको चाहिँ जुन पसलहरू राखिएको छ त्यसलाई खाली गर्छ हामी। यो सुरुवात हो यहाँबाट सुरुवात हो यो अन्तिम सबै काठमाडौँको क्लियर गर्छ हामी अनि यो एक्सनमै हो। उहाँलाई 35 दिनको टाइम जुन छ त्यो नै इनफ हो। त्यो एक्सनमा हो। अब हामी टाइम कुर्दैनौँ। उहाँले अन्य स्थानमा पनि प्रयोजन विपरीत राखिएका पसलहरू हटाउने बताउनुभयो। संरचना भत्काउन महानगरको टोली पुग्दा व्यापारीहरूले चाडपर्वपछि मात्र हटाउन आग्रह गरेको थियो। तर महानगरले यसअघि नै 35 दिने सूचना जारी गरेकाले म्याद थप गर्न नसकिने स्पष्ट पारेको छ। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित भएको छ। सोमबार बसेको बैठकले कांग्रेस सांसद प्रदीप गिरीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकमा सभामुख अग्नि सापकोटाले शोक प्रस्ताव पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भाद्र 7 गते 10 बजे बोलाइएको छ। त्यस्तै सोमबार नै बसेको राष्ट्रिय सभाको बैठकले पनि गिरीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक भाद्र 12 गते बस्ने गरी स्थगित भएको छ। 2051 सालको प्रतिनिधि सभा निर्वाचनमा सिराहा जिल्ला क्षेत्र नम्बर 5 बाट निर्वाचित सदस्य विक्रम सम्वत 2064 र विक्रम सम्वत 2070 सालको संविधान सभा निर्वाचनमा समानुपातिक सदस्यमा निर्वाचित सदस्य विक्रम सम्वत 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा सिराहा जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद गिरीको 75 वर्षको उमेरमा शनिबार निधन भएको थियो। गिरीको आइतबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो। नीति अनुसन्धान प्रतिष्ठान नेपालको आयोजनामा काठमाडौँमा नेपाल र विश्व समुदाय बीचको सम्बन्धका बारेमा अन्तर्राष्ट्रिय गोष्ठी हुने भएको छ। प्रतिष्ठानले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भाद्र 10 गतेदेखि 12 गतेसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय गोष्ठीको आयोजना गरेको जानकारी दिनुभएको हो। नेपालले भविष्यमा विश्वलाई हेर्ने नीतिका विषयमा सम्मेलनबाट विशेष विषयवस्तु प्रकाशन गरिने प्रतिष्ठानका निर्देशक दीपक कुमार अधिकारीले जानकारी दिनुभयो। गोष्ठीमा अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययन गरेका 40 वर्षभित्रका युवा विज्ञहरूको सहभागिता रहने अधिकारीले जानकारी दिनुभयो। सम्मेलनमा विभिन्न विषयमा 8वटा कार्यपत्र प्रस्तुत हुने उहाँको भनाइ छ। सेमिनारमा जो त्यहाँ विचार विमर्श हुन्छ त्यसको एउटा कम्पाइल नोट पनि बन्छ। त्यो सबै कम्पाइल नोट गरेर सरकारलाई विषयका अन्य विषयका जो त्यससँग सम्बन्धित हुन्छ उहाँहरू सबैलाई उपलब्ध गराउने योजनै छ। त्यो त सेमिनारको पार्ट नै भयो। पब्लिकेसनसम्म सेमिनारको पार्ट नै हो। जबसम्म पब्लिकेसन पुरा हुँदैन तबसम्म सेमिनार कम्प्लिट भएको मान्दैनौँ हामी। पब्लिकेसनसम्म नै सेमिनार हो। केही लेखहरू पहिले आइसकेका छन्, केही पछि एकाधजनाको होला। तुरन्तै नै लगभग 26वटा आइसकेकै छ। अब धेरै रह्यो भने मलाई लाग्छ 4-5वटा रहन्छ। सामान्यतः के हुन्छ हाम्रो ट्रेन हामी सबैको ट्रेन के छ भने जो स्थापित नाम हुन्छ नि हामी त्यसैलाई बोलाउँछौँ, उहाँकै कुरा सुन्छौँ कि प्राय ट्रेन त्यस्तो हुन्छ। यानि नयाँ जुन यङ माइन्ड छ आजको माइन्डको हामीले आइडिया लिन जरुरी हुन्छ। कसरी सोचिरहेको हुन्छ जस्तै 10 वर्ष पछाडि देशलाई कसरी भिजुलाइज गरिरहेको हुन्छन् उनीहरूले।
आफ्टर 10 इयर्स इन्टरनेसनल रिलेसनमा के इस्यु गरेर आउनेवाला छन्, सोसियल इस्युज के हुनेवाला छन्, पोलिटिकल इस्यु के हुनेवाला छन्, कसरी भिजुअलाइज गरिरहेका छन् त नयाँ पिँढीले। यो मुख्यतः यङ माइन्डबाट आओस् भन्ने यसको मूलभूत थिम र 40 वर्षभन्दा माथिकाले विचार दिँदैन भन्ने कुरा होइन त्यसको अर्थ। तर नयाँ जो पिँढी छ उनीहरूले पनि अवसर प्राप्त गरून् भन्ने कुरा हो। हामीहरू सिनियरका त सुनिरहेकै हुन्छौँ, हामी इन्लाइटेन भइरहेकै हुन्छौँ, तर नयाँले पनि त प्लेटफर्म पाउनु पऱ्यो। मूल त्यो दुइटै हो, त्यस कारणले यो कुनै कन्ट्राडिक्टरी होइन, कम्प्लिमेन्ट्री टु इच अदर। सेमिनारमा जो त्यहाँ विचार विमर्श हुन्छ त्यसको एउटा कम्पाइल नोट पनि बन्छ। त्यो सबै कम्पाइल नोट बनेर सरकारलाई विषयका अन्य विषयका जो त्यससँग सम्बन्धित हुन्छ उहाँहरू सबैलाई उपलब्ध गराउने योजनै छ। त्यो त सेमिनारको पार्ट नै भयो। पब्लिकेसनसम्म सेमिनारको पार्ट नै हो। जबसम्म पब्लिकेसन पुरा हुँदैन तबसम्म सेमिनार कम्प्लिट भएको मान्दैनौँ हामी। पब्लिकेसनसम्म नै सेमिनार हो। र केही लेखहरू पहिले आइसकेका छन्, केही पछि एकाधजनाको होला, तुरन्तै नै लगभग 26वटा आइसकेकै छ। अब धेरै रह्यो भने मलाई लाग्छ 4-5वटा रहन्छ। मैले त के हुन्छ हाम्रो ट्रेन्ड, हामी सबैको ट्रेन्ड के छ भने जो स्थापित नाम हुन्छ नि हामी त्यसैलाई बोलाउँछौँ, उहाँकै कुरा सुन्छौँ के प्रायः ट्रेन्ड त्यस्तो हुन्छ। यानि नयाँ जुन यङ माइन्ड छ, आजको माइन्डको हामीहरूले आइडिया लिन जरुरी हुन्छ। कसरी सोचिरहेको हुन्छ, जस्तै 10 वर्ष पछाडि देशलाई कसरी भिजुअलाइज गरिरहेका हुन्छन् उनीहरूले। आफ्टर 10 इयर्स इन्टरनेसनल रिलेसनमा के इस्यु गरेर आउनेवाला छन्, सोसियल इस्युज के हुनेवाला छन्, पोलिटिकल इस्यु के हुनेवाला छन्, कसरी भिजुअलाइज गरिरहेका छन् त नयाँ पिँढीले। यो मुख्यतः यङ माइन्डबाट आओस् भन्ने यसको मूलभूत थिम। र 40 वर्षभन्दा माथिकाले विचार दिँदैन भन्ने कुरा होइन त्यसको अर्थ। तर नयाँ जो पिँढी छ उनीहरूले पनि अवसर प्राप्त गरून् भन्ने कुरा हो। हामीहरू सिनियरका त सुनिरहेकै हुन्छौँ, हामी इन्लाइटेन भइरहेकै हुन्छौँ, तर नयाँले पनि त प्लेटफर्म पाउनु पऱ्यो। मूल त्यो दुइटै हो, त्यस कारणले यो कुनै कन्ट्राडिक्टरी होइन, कम्प्लिमेन्ट्री टु इच अदर। सम्मेलनको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समापन गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। नेपालमा थप 658 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3381 पीसीआर परीक्षणका क्रममा 405 र 3262 एन्टिजेन परीक्षणका क्रममा 253 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 456 संक्रमित निको भएका छन्। हाल नेपालमा 4296 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रको स्थानीय निर्वाचनमा भएको अन्तर्घात बारे छानबिन गर्न बनाइएको समितिले प्रतिवेदन बुझाएको छ। सोमबार पार्टी कार्यालय पेरिस टाढामा माओवादी केन्द्रीय अनुसन्धान आयोगका अध्यक्ष टङ्कर राई नेतृत्वको समितिले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा निर्वाचनमा भएको अनुशासन उल्लङ्घन र अन्तर्घातका प्रकृति हेरेर कारबाही गर्न सुझाव दिइएको छ। त्यस्तै प्रतिवेदनमा मध्य प्रदेशमा बढी अन्तर्घात भएको उल्लेख गरिएको छ। प्रतिवेदन बुझ्दै प्रचण्डले समितिले दिएको सुझावलाई पार्टीभित्र छलफल गरेर कारबाहीको प्रक्रिया अघि बढाइने बताउनुभयो। उहाँले पार्टीलाई कमजोर बनाउनेलाई कारबाही नगर्ने हो भने कम्युनिस्ट पार्टी जस्तो नरहने बताउनुभयो। पार्टी निर्माण प्रक्रियालाई व्यवस्थित गर्न दोषीलाई कारबाही गर्ने प्रक्रिया अगाडि नबढाएसम्म सम्भव नरहेको उहाँको भनाइ छ। यो कुरा खालि कुनै खास ठाउँमा भएका अनियमितता या गडबडीहरूलाई सच्याउने कुरासँग मात्रै सम्बन्धित छैन। यो पार्टीलाई विधिसङ्गत तरिकाले र अनुशासनमा राखेर चलाउने विषयसँग बढी सम्बन्धित छ। त्यसकारण राम्रो गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो गर्ने, अनुशासन तोड्ने र अराजकतातिर जानेहरूलाई दण्डित गर्ने यो प्रक्रिया अगाडि नबढाउने हो भने कम्युनिस्ट पार्टी जस्तो रहँदैन। त्यसकारण हाम्रो उद्देश्य चाहिँ पार्टी निर्माण प्रक्रियालाई व्यवस्थित पार्नेसँग सम्बन्धित छ। यो छानबिन नगरिकन चाहिँ दोषीलाई कारबाही गर्ने प्रक्रिया अगाडि नबढाइकन
पार्टी निर्माण, कम्युनिस्ट आन्दोलनको पुनर्गठन र हामीले जे सपना देखेका छौँ समाजवादतिरको यात्रा सम्भव छैन। त्यसकारण हाम्रो पार्टी केन्द्रले समग्र रणनीतिक विषयलाई सैद्धान्तिक रूपले विचार गरेर नै यो छानबिन समिति बनाएको हो। र मलाई हिजो मौखिक रूपमा छानबिन समितिका तर्फबाट तपाईँहरूलाई कसैलाई निलम्बनको, कसैलाई निष्कासनको, कसैलाई चेतावनीको कारबाही हुनुपर्छ भनेर हामीले सुझाव पेश गरेका छौँ भन्नुभएको छ। म छानबिन समितिलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बिना कुनै स्वार्थ, बिना कुनै आग्रह पूर्वाग्रह जे देख्नुभयो त्यही नै ल्याउनु भएको छ भन्ने म विश्वास गर्दछु। तपाईँहरूको हिजो मौखिक रिपोर्टले त्यही जनाएको पनि थियो। अब तपाईँले अहिले लिखित प्रतिवेदन पेश गर्नुभएको छ। यो हाम्रो सिङ्गै पार्टीको लागि पनि विधिसम्मत ढङ्गले पार्टी चलाउने र अनुशासित बनाउने पार्टीलाई र उद्देश्य र निष्ठाप्रति प्रतिबद्ध बनाउनको लागि मद्दत गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो हाम्रो पार्टीको लागि मात्रै होइन, यो विधि प्रक्रियाले अरू पार्टीहरूलाई पनि केही न केही मेसेज देशमा राजनीतिलाई सही ढङ्गले अगाडि बढाउन, राजनीतिमा हुने गरेका विचलन, विसङ्गति, विकृतिहरूलाई नियन्त्रण गर्ने प्रक्रियामा सबैको पनि एउटा त्यसले प्रेरणा दिनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। फेरि एकचोटि छानबिन समितिका सबै कमरेडहरूलाई हार्दिक धन्यवाद भन्दै अब यो रिपोर्ट हामीले पदाधिकारीको बिचमा पनि छलफल गर्नेछौँ। जरुरी पर्यो भने स्थायी समितिमा पनि, र त्यसलाई गम्भीर रूपले लिएर आवश्यक कारबाही अगाडि बढाइनेछ। त्यस्तै छानबिन समितिका संयोजक राईले पार्टीभित्र अन्तर्घात भएका कारण लाहान, सिराहा, महोत्तरी, बर्दिया लगायतका स्थानमा पराजय भोग्नु परेको जिकिर गर्नुभयो। उहाँले उम्मेद्वारको चयन गर्दा केही कमजोरी भएकाले पनि अन्तर्घात भएको हुन सक्ने धारणा राख्नुभयो। अब के छ भने अपराध गल्तीको कस्तो गल्ती गरेको छ त्यो गल्ती अनुसारको सजाय हामीले सिफारिस गर्ने कोसिस गरेका। खास गरी मध्य प्रदेशबाट सबैभन्दा बढी उजुरी, त्यो पनि सिराहा र महोत्तरीबाट अलिक बढी उजुरीहरू प्राप्त भएका थिए हामीलाई। सिराहामा हामीले अघिल्लोचोटि जितेको 6वटा पालिका मध्ये एउटा पालिका मात्रै जोगाउन सक्यौँ, अरू 5वटा पालिका गुमायौँ। तर मधेसमा हामीले चाहिँ सिराहामा 6वटा पालिका यथावत जित्ने र अरू थप 2टा पालिका जित्ने योजना हामीले बनाएका थियौँ। तर एउटा मात्रै पालिका हामीले जित्न सक्यौँ र त्यो के कारणले भयो भन्ने केन्द्रमा पनि खुल्नु भयो र तलका साथीहरू पनि गएको खुल्नु भयो। त्यसैले गर्दा त्यहाँबाट स्वाभाविक रूपमा धेरै आए। र दोस्रो चाहिँ महोत्तरी पनि भयो, जहाँ पनि हामीले अपेक्षा गरेका थियौँ। बर्दियामा हामीले अघिल्लो निर्वाचनमा 4वटा जितेका थियौँ र यसपालि 2वटा थप गर्न सक्ने सम्भावना हामीले देखेका थियौँ। तर बर्दियामा हामीले एउटा राजापुर मात्रै जित्यौँ, अन्यत्र हामीले थोरै मतले हाम्रो गुमाउनु परेको पीडा थियो हामीलाई। अब त्यो के कारणले भयो भन्ने कुरा चाहिँ हामीले खोजबिन गऱ्यौँ। खोजबिन गर्दाखेरिमा वास्तवमा पार्टी कमजोर भएर या पार्टीको कार्यकर्ता नभएर हामीले निर्वाचन पराजय भोग्नु नपरेको, खासमा पार्टीभित्र सबै एकजुट भएर लाग्न सक्ने अवस्था सिर्जना नहुनाको कारणले गर्दा निश्चित रूपमा हामीले सिटहरू गुमाएछौँ। के को लागि त सबै गोजीकै मान्छे हो, कोही पनि गोजी बाहिरका मान्छे होइन। पार्टीको जसले टिकट पाए पनि पार्टीको कार्यकर्ताले पाएको छ, पार्टीको सदस्यले पाएको छ, सदस्यभन्दा बाहिरकोले त पाएको छैन। अब कतिपय अवस्थामा केन्द्रले कतिपय अवस्थामा टिकट वितरण गर्ने आधिकारिक कमिटीले अध्ययनमा कमी भएको हुनसक्छ। त्यसैले गर्दाखेरिमा उपयुक्त पात्रले नपाएर अर्को पात्रले पाएको हुनसक्छ। तर त्यसो भन्दैमा पार्टीका विरुद्धमा लाग्न, भागी बगावत गर्न त पाइएन नि। राईले पार्टीप्रति प्रतिबद्ध बनाउन, पार्टीमा अनुशासित ढङ्गले लाग्ने बनाउने दृष्टिकोणबाट छानबिनका निष्कर्ष केन्द्रित रहेको बताउनुभयो।